अब सुरू गरे पछि मात्र यो नजाने भयो नि त टेबल अलिकति ब्याक गरिदिनुहोस् न तपाईँलाई यो ऊ छ क्या सर यो यहाँ टेबल छ क्या टेबल टेबललाई त यो यो एट्याच हो क्या सर एट्याच हो यो होइन यही ठिक छ सर हाम्रो यो टेबल निकाल मिल्नु कस्तो ब्याग हो ब्याग सर पाएको छ नि भाइ बिचमा हाल्दैन बिचमा है बिचमा छिराइदिएन हाम्रो क्यामेरा त्यस्ता थियो चाल्नु न यसलाई चाल्नु न उचाल्नु तिमी क्या कान्छा उता गए पनि हुन्छ तिमी उता जाउँ न यहाँनिर थोरै अडियो न हाम्रो के राख हो सर ल्याउ सर ल्याउ रेडी हो ल्याए ल्याए ल ल उता उता छिटो छिटो हातगडीहरू सबै माथि ल्याउँ माथि ल्याउँ माथि ल्याउँ त माथि ल्याउँ त माथि ल्याउँ त्यो हरे छ त्यो त्यसरी माथि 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 अब त्यो त्यो माथि त्यो आँखाहरू तानेर फिर्नु पर्थ्यो भनेको लगिदिनु भयो हतार हतार यस्तो गरेर भन्नु
सबैलाई नमस्कार। म प्रदेश नम्बर सङ्घीय प्रहरी कार्यालय त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो लगायतका विभिन्न समूह हामी आज तपाईँहरूसँग हत्याकाण्ड सम्बन्धी भएका विवरणहरू अनुसन्धानमा देखिएका कुराहरू यहाँ समक्ष एउटा पत्रकार सम्मेलन गरी यहाँलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। माली हत्याकाण्ड सम्बन्धी 2078 साल यो भदौ 21 गते भएको घटनाको समय अन्दाजी 6 देखि 6:30 बजेको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसको सानो विवरणमा यहाँलाई भन्न चाहन्छु। यो 21 गते बिहान 7:00 बजेतिर जिल्ला यो सङ्घ सभा माथि नगरपालिका वडा नम्बर 1 यो खोला गाउँ नब्बेको बौद्ध बहादुर कार्कीको श्रीमती वर्ष 84 को पार्वता कार्की उहाँको छोरा वर्ष 55 को तेज कुमार कार्की बुहारी वर्ष 54 को मनमाया भने कमला कार्की नातिनी बुहारी वर्ष 25 को रञ्जना कार्की पनाती वर्ष 8 को दिपेन कार्की र पनातिनी वर्ष 5 को गोमा कार्की गरिब एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको चिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ। उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले माथि मुलतर्फबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट लगाऱ्यौँ। त्यस तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्घ सभाबाट केसाको टोली खटिगढ तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रमुख टोली प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटिगएको अवस्थामा तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिटबाट प्रहरी निरीक्षकको टोली खटि उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमानमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र 22 गते घटनास्थलमा सबै प्रहरी पुगिसकेपछि 22 गतेदेखि विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धानका कार्यहरू ड्रगका विभिन्न गतिविधिहरू लगायत सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल नजिकका लाभ प्रकृति थप अनुसन्धान तथा परिचित लास्टको लागि हामीले चाहिँ हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई घटना घटाउनुको कारण यसका पछाडि कारणहरू के हुन सक्छन् भन्ने किसिमका हामीले त्यसलाई उयो गर्यौँ। विभिन्न केही किसिमका अब हुनसक्ने सम्भाव्य रेसिपी विभिन्न किसिमका आवेग रिसहरू कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू समेत चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई
मृतकसँग लगाएका सुनका गरगहनाहरू र घरमा भएका उहाँहरूका सम्पत्तिहरू नगदहरू र सुनका समेत यथावस्थामा रहेको समेत हामीले जुन बरामद गरेर हामीले सम्बन्धित घर धनी नै हामीले हस्तान्तरण गरेका छौँ। र यसरी हामी हेर्दै जाँदाखेरि ती खोला गाउँमा बस्ने एकजना वर्ष 25 लोकबहादुर कार्कीप्रति हाम्रो अलिकति अनुसन्धानको दायरा साँगुरियो र त्यसबाट हामीले उहाँलाई ट्राई गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न त्यहाँ रहेका व्यक्तिहरूसँगको कागजात घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र बयान कागजहरू हामीले उहाँसँग गरायौँ र यहाँ विभिन्न टोली हामीले गठन गरेँ। त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुरप्रति नै अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान धेरै धेरै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ। तत्पश्चात निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको कतारमा गएका कुराहरू खुल्न आए। तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसके फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा र उहाँबाट फर्किसकेपछि उहाँको गाउँघरमा रहेको गतिविधिहरू यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झैझगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नु भएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तसर्थ उहाँको त्यो दैनिक क्रियाहरूमा उहाँ अलिकति अल्छि काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए र निज अभियुक्त को हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ जुन अहिले जो छजना मृतक हुनुभएका छ त्यसकोमा कार्कीको सँग चाहिँ उहाँको हजुरबुवाले चाहिँ यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन् यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर त्यसकोमा कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र त्यस कुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हट्टाकट्टा लगायतका अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने सुसारमा जाने सम्झाउने काम गर्न भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्न पनि अलिक जाँगर नभएका र अलिकति बिरामी पनि भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो झर्किने र विभिन्न किसिमका चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ निज मृतक तेज कुमार कार्कीले चाहिँ गएर गाली गर्ने सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उनले अलिकति लापरवाही गर्ने हिसाब गर्दाखेरि कहिलेकाहीँ गालीहरू पनि गरेको त पागल त केही गर्न नसक्ने त खालि यसरी उ गरेर बस्ने कहिले चाहिँ बाहिर विदेशबाट पनि केही सम्पत्तिहरू कमाउन सकिने लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि कहिले चाहिँ केही कमाउन सकिने भन्ने किसिमको कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ र यस बेलामा आकर्षित हुने मैले अघि पनि भने त्यो किसिमको र जे पाए त्यहीले आफ्नो भाइहरू बाउहरू आक्रमण गर्ने खालका गतिविधिहरू त्यहाँ रहेको पाएँ र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक त्यसकोमा कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेतालालाई लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले त्यो दिन बिहान जब घटनाको
अभियुक्त एक्लै उक्त घरमा रहेको अवस्थामा जब टेस्ट मार्चका लागि आएर त्यहाँ कन्फर्म गरेर फर्किने बेलामा चाहिँ त्यो कुरो जुन ऊ रातभरि नसुतेको अनिश्चितको अवस्थामा र त्यो विभिन्न त्यो पहिलेदेखि नै चाहिँ उहाँलाई जुन किसिमले चाहिँ गाली गर्ने जुन किसिमले चाहिँ उसको ठुलो बाउले एउटा पागल र चाहिँ काम नराख्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाब गर्दाखेरि ऊ त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्था चाहिँ बिहानपटक जब त्यसरी आगो गरिसकेको उसले अचानक यो ठुलो बाउले मलाई धेरै नै ऊ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि पछाडि गएर त्यहाँ गोगनीको रुख भन्ने ठाउँ छ त्यहाँ त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा दुई तिनपटक हिर्काइसकेपछि मृतक तेज कुमार चाहिँ कराएको त्यो मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ र त्यति बेला लोकबहादुरले उहाँलाई दुई तिनपल्ट हिर्काएर तल कान लामा लडाएको अवस्थामा उहाँ र त्यहाँ अझ कुट्दै गरेको अवस्थामा चाहिँ घरको त्यो दुईजना महिलाहरू चाहिँ पैसामा आइपुगेको अवस्थामा देखि यो मान्छेले पुनः यता तेज प्रसादलाई तेज कुमारलाई लडाइसकेपछि त्योप्रति आक्रमण गर्न चाहिँ गएको देखिन्छ र यसरी जाँदाको अवस्थामा मेन तेज कुमार लडिसकेको अवस्थामा महिलाहरू आत्तिएको अवस्थामा र उसको बढी आमा भनेको तेज प्रसादको श्रीमतीलाई पहिलो प्रहार गरेको देखिन्छ र प्रहार गरेर त्यही चिटपटले प्रहार गरेर निजलाई खोल्साको तल करिब करिब 10-15 मिटर तल चाहिँ धकेलिदिएको अवस्था छ जुन चाहिँ त्यहाँ हत्या भएको देखिन्छ र त्यो घटना सँगसँगै रहेको बुहारी त्यस्तो अवस्था देखिन्छ भने त्यहाँ अलिकति अनकन्सियस भएर लडेर उठ्दा उठ्दैको अवस्थामा त्यो रञ्जना भन्ने बुहारीको समय चाहिँ त्यही चिरपटले हिँडाएर लडाएको अवस्था देखिन्छ घटनाको अलिकति ड्युरेसन त्यहाँ अलिकति समयको अलिकति फरक छ त्यो पश्चात त्यहाँ त्यो कराएको जुन आवाज आएको त्यसको सँगसँगै पछाडिपट्टि उहाँहरूको दुईवटा ती नाबालक बच्चाहरू पनि घरबाट निस्केको अवस्थामा यसले देखिसकेपछि यसले त्यो बच्चाहरूलाई पनि लपटी लपटी मारेको अवस्था छ र त्यो बच्चाहरूलाई मारे पश्चात ती बच्चाहरू चाहिँ मृत भएर त्यहाँ लडेपछि यो लोकबहादुर अभियुक्त लोकबहादुर उहाँको घर जुन घर चाहिँ त्यो घटनास्थलबाट करिब करिब 40 मिटरको दुरीमा रहेको अवस्थामा त्यो घरभित्र गएको अवस्था छ र घरभित्र रहेको उसको हजुरआमा नाता पत्नी त्यहाँ कुँडो पकाइरहेको अवस्थामा घर पछाडि रहेको समय कुँडो पकाइरहेको अवस्थामा देखि मिजले उसलाई पनि त्यो कुँडो पकाउने स्थानतिर चाहिँ लगेर टाउको कपाल समाति टाउको भित्तामा बजारी दिएर हत्या गरेको अवस्था छ तत्पश्चात ऊ त्यहाँबाट फर्की त्यो हतियार जुन हतियारले चाहिँ मारेको छ यी पाँचजनाहरूलाई त्यो चिरपट ल्याएर आफ्नो घरमा रहेको त्यो कुँडो पकाइरहेको अगेनामा हालेर ठुकाएको अवस्था छ तत्पश्चात ऊ त्यहाँ चुप्पो लाएर बसेको र त्यो घटनाको उसमा पहिलो चाहिँ जुन हिसाबले जब यो अलिकति हल्ला हुन थालेपछि अनि यसले चाहिँ पहिलो लास चाहिँ तेज प्रसाद तेज कुमारको चाहिँ कार्यो त्यहाँ चाहिँ बढी बाउको लास छ भन्ने किसिमको हल्ला पनि गरेको अवस्था छ त्यति बेलाको र यो जुन घटनास्थल चाहिँ चारवटा छ त्यहाँ एउटा तेज प्रसाद तेज कुमार काकीको त्यो गोगने रुखको टेलको कानला मुनि रहेको छ भनेदेखि उहाँको श्रीमती र बुहारीको चाहिँ खोल्सामा खोल्साको तल 10-15 मिटर तल रहेको अवस्था छ त्यस्तै गरेर दुईवटा नाबालकहरूको त्योभन्दा 60-70 मिटर पानीमा रहेको अवस्थामा छ र अर्को चौथो घटनास्थल मृतकको घरमा
मा रहेको यो चारवटा घटनास्थलहरू देखेको छ र त्यो चारवटै उसलाई चाहिँ एउटै हतियार त्यही चिरपटले हिँडाएको अवस्था अनुसन्धानबाट खुल्न आएको छ र यो आक्रमणहरू चाहिँ एकैपटक एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन यो अलिकति समयको अलिकति टाइम बाउन्ड अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूकोलाई आक्रमण गरेको देखिन्छ यसमा र एउटा मनस्थिति त्यहाँबाट के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मुलीलाई नै ढालेर गइसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ त्यसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिटपटले हिर्काएर हत्या गरेको देखिएको छ त्यसमा र यहाँ लागि अघि पनि भने अनुसन्धानको क्रममा घटनाको प्रकृतिहरू हेऱ्यौँ हामीले विभिन्न किसिमका खोजमूलक गऱ्यौँ घटनासँगको अध्ययन गऱ्यौँ र यसमा कुनै के कस्तो किसिमको हुनसक्छ आर्थिक लेनदेनका कुराहरू हुनसक्छ स्थानीय एनसिपीहरू केही हुनसक्छ अथवा कुनै कमिटेड क्राइमहरू जुन म यो गर्छु भन्ने किसिमको त्यस्तो किसिमको र पारिवारिक अवस्थाको झै झगडाका र दाजुभाइको अंश भन्नाका यी विभिन्न विधाहरूमा चाहिँ हामीले अनुसन्धान दायर गरेर राखेका जुन चाहिँ हाम्रो पछि अनुसन्धान सङ्कुचित अवस्थामा कुञ्चिँदै कुञ्चिँदै आएर चाहिँ हामीले यो एउटा आवेगमा गरेको र तत्काल चाहिँ भएको घटनाको हिसाबबाट चाहिँ हामी त्यो उसमा अनुसन्धानमा हामी पुगेका छौँ र यसमा निज लोकबहादुरले चाहिँ घटना चाहिँ कुनै पनि किसिमको सुनियोजित प्लान गरेर गरेको देखिँदै रहे र एउटा उसको मनमा सधैँ नै त्यो एउटा त्यो तेज कुमार कार्कीप्रतिको एउटा वितृष्णा एउटा घृणा र सधैँ मलाई गाली गर्ने सधैँ मलाई चाहिँ पागल भनेर चाहिँ घेला गर्ने र घे होच्याउने तैँले के कमाउन सकिनस् तैँले के उन्नति गर्न सकिनस् भन्ने किसिमले चाहिँ त्यो किसिमको उसको मनमा गढेको चाहिँ एउटा चाहिँ देखिन्छ जुन चाहिँ त्यो एकुमुलेट भएर रहेको देखिन्छ र त्यो हिसाबले गर्दाखेरि उसले त्यो दिन पनि बोलाउन गएको अवस्थामा यो अलिकति ढिलो उठ्ने खालको चाहिँ बिहान 9:10 बजी उठ्ने खालको चाहिँ उसको चाहिँ त्यो टाइम टेबलहरूको अवस्थामा बिहानै गएर चाहिँ यसरी उठाएको अवस्थामा त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ र थप अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ र यसमा हामीले यो सम्पत्तिको लुटपाट नभई यो एक्सट्रिम हेट्रेड जुन हुन्छ नि मैले अघि पनि भने त्यो किसिमको घृणाहरू भएको देखिएको छ र आवेशमा आएर हत्या गरेको चाहिँ हामीले अहिलेसम्मको हाम्रो अनुसन्धानमा देखिएको छ भनेदेखि र जुन बेला उसले गरेको त्यति बेला उसको मानसिक अवस्था पनि अलिकति विक्षिप्त अवस्थामा रहेको चाहिँ हामीले देखेका छौँ त्यो चाहिँ हामीले पायौँ र कुनै सुनियोजित घटना होइन यो त्यसलाई चाहिँ उहाँले तत्काल रिस आवेगमा आइ गरेको घटना जस्तो देखेको छ थप अनुसन्धान हामी यसमा लागि परेका छौँ र अहिले यो घटना कुनै सामूहिक रूपबाट र कुनै बाहिरबाट आएर नगरी निज लोकबहादुर कार्कीले नै घटाएको चाहिँ अनुसन्धानको क्रममा खोल्न आएको छ यसमा थप अरू अनुसन्धान चाहिँ हामी गर्ने नै छौँ र उक्त घटनास्थल भौगोलिक विकटता लगायत फोन सम्पर्क लगायत नेटका सुविधाहरू समेत चाहिँ त्यति बेला तत्काल हामीले चाहिँ उपभोग गर्न नसकेको हिसाबले हामीले बरामद गरेका फोनहरू र विभिन्न किसिमका उहरू चाहिँ हामी त्यति बेला कल सिडिआर लगायतका कुनै पनि उहरू चाहिँ हामीले त्यति बेला तत्काल गरेर चाहिँ अरू थप गर्न सकेको अवस्था थिएन जुन हामीले अब यसलाई मुद्दा दर्ता पर्व अवस्था यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र हामीले उक्त घटना पश्चात हामीले बरामद गरेका प्रमाणहरू र बरामदीहरूको हकमा चाहिँ निजले घटना गर्दाको अवस्थामा प्रयोग गरेका कपडाहरू केही स्टेनहरू देखेका छौँ जुन चाहिँ हामीले फरेन्सिकको लागि हामीले पठाइसकेका छौँ र मृतक र निज अभियुक्तले प्रयोग गरेका मोबाइलहरू हामीले घटनास्थलबाट बरामद गरेका छौँ
जो हामी फरेन्सिक उसको लागि हामीले पठाएका छौँ, त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले त्यतिबेला घटनाको देखेका जानेका कुराहरूको कागजातहरू बयान कागजहरू हामीले गराएका छौँ र अभि त आफैले हामीले अनुसन्धानको क्रममा उसलाई सोधपुछको क्रममा उसले बोलेका कुराहरूको साहित्य बयानको भिडियो क्लिप लगाएँ। उसले तत्पश्चात त्यो भिडियो क्लिप र घटना कहाँ कहाँ कसरी घटना भन्ने कुराहरूको त्यो घटनास्थल त्यो चारवटै घटनास्थलमा समेत गएर त्यहाँका स्थानीय भद्र भडासँग जुन हिसाबको चाहिँ उहाँले यो यो ठाउँमा गएर मैले यो किसिमको गरेँ, यो यो गरेँ, यो ठाउँमा यो मान्छेलाई यो हिसाबले खाएँ भन्ने किसिमका चाहिँ त्यो क्लिपहरू समेत चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ र यसलाई चाहिँ हामी अरू फर्दर इन्भेस्टिगेसन बिचमा लिएर जानेछौँ। यो साह्रै दुःखद घटना हो किनभने यत्रो एउटै परिवारको छ छजना घटनामा चाहिँ मृत अवस्थामा फेला पारिएको छ र यो एउटा ठुलो च्यालेन्जिङ थियो प्रहरीलाई अनुसन्धानको उसमा जुन हिसाबले हामीले अनुसन्धान गर्दा केही कुराहरू यहाँ समक्ष यो छोटो समयमा छ दिनको छोटो समयमा हामीले चाहिँ उजागर गरेका छौँ। यसमा अरू थप कुराहरू अझ आउने छन् जुन कुरा हामी यहाँलाई पछाडि जान्छौँ। सर यो चिरपट चाहिँ त्यसले के गर्यो र प्रहरीले यो हत्यारासम्म पुग्नको लागि के कस्ता उपायहरू के विधि प्रयोग गरेर चाहिँ उसलाई पक्राउन सफल भयो त्यो पनि भनिदिनु सर। एउटा त्यसमै थपिहालेँ सर, यो जुन उसलाई त्यो पागल चाहिँ कहिले भनेको छ होइन, त्यो जुन खेताला गएको दिन भन्यो कि भनेको थिएन, अनि खेताला गएको दिन उसलाई यो कुरा विभिन्न किनभने उसको हजुरबुवा उसको बुवा यो अभियुक्तको बुवा अलिकति चाहिँ भोलि लटपट्टिने अलिकति लटेको टाइपको हुनुहुन्छ अलिकति र अब उसको हजुरबुवा बित्ने बेलामा चाहिँ यो त्यसकोमा उसलाई चाहिँ मेरो म बित्न लागेँ मेरो परिवारहरूलाई यिनीहरू चाहिँ दाजुभाइ हजुरबुवाको आफन्त साइनो पर्ने खालको नाता पर्ने खालको भएको हुनाले गर्दाखेरि त्यसकोमा जो मृतक हुन्छ उहाँले एक्टिभ एउटा विषयले अब यो परिवार पनि जिम्मा तेरै हो मैले चाहिँ यसलाई सम्हाल दिनुपर्छ भन्ने किसिमले उहाँले ऊ गर्नुभएको छ र त्यो हिसाबले त्यो परिवार अलिक आर्थिक अवस्था पनि कमजोर रहेको र घरमा पनि बुवाको गार्जियनसिप हुन नसक्ने अवस्थादेखि उहाँले टाइम टाइममा जाने बार बार जाने त यस्तो गर ऊ गर सम्झाउने लगायतका र गाली पनि गर्ने जुन गार्जियनसिपको हिसाबबाट उहाँले कुरा गर्दाखेरि यो किसिमका कुराहरू चाहिँ बारम्बार विगतमा धेरै पटक भइसकेको छ। चिरपट एउटै प्रयोग भयो मृतकको घरमा होइन मृतक जो आफ्नो लिएर गएको छ मारिसकेपछि उसले त्यो चिरपटलाई चाहिँ कुन आफ्नो घरमा ल्याएर त्यो कुडो पकाइरहेको अगेनामा हालेर चाहिँ उसले चढाएको भेटिएको छ सर। त्यो उसले लगाएको त्यति बेला घटनाक्रम गर्दाखेरि लगाएका कपडाहरू हामीले बरामद गरेको सर। यो हत्यारासम्म पुग्नलाई प्रहरीले गरेको अनुसन्धान चाहिँ अनुसन्धानको विधि चाहिँ के थियो सर, के प्रयोग गर्यो हामीले? हामीले जुन हिसाबले हाम्रो विज्ञहरू मैले यहाँ अघि पनि भने एक नम्बर प्रदेश प्रहरी कार्यालय सङ्घीय प्रहरी कार्यालय धरान त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो त्यसपछि ट्र्याकर डग अनि जिल्ला प्रहरी कार्यालय सङ्घर्ष सभा इलाका प्रहरी कार्यालय चयनपुर लगायत विभिन्न उस तहबाट खटेका प्रहरी कर्मचारी जुन विज्ञ टोलीहरू छ उहाँहरू हामी त्यहाँ गइसकेपछि हामीले आफ्नो काम डिभाइड गऱ्यौँ एउटा डिभिजन गऱ्यौँ र कसले के काम गर्ने र कसरी गर्ने यो कामलाई भन्ने हिसाबबाट चाहिँ हामी त्यो प्रकृतिबाट चाहिँ यसलाई हामीले विभिन्न अनुसन्धानमूलक कार्यहरू हुन्छन् जुन एउटा टोलीले सोधपुछ गर्ने एउटा टोलीले सबुज सङ्कलन गर्ने एउटा टोलीले मान्छेहरू बोलाएर ती मान्छेहरूको बारेमा बुझ्ने बयान लिने लगायतका कुराहरू चाहिँ हामीले त्यो आफ्नो टोलीलाई चाहिँ करिब करिब 49 चाहिँ हामी खटेको थियौँ र त्यो टोली डिभाइड गरेर हामीले त्यो कार्य चाहिँ यसरी चाहिँ सम्पादन गरेका छौँ। मैले भने यहाँलाई अझ हाम्रो थप अनुसन्धान त जारी नै छ यसमा र मैले यहाँलाई भने जुन हिसाबले चाहिँ पहिलो देशकुमार आएर उहाँलाई चाहिँ त्यो कन्फर्म गरेर फर्किने क्रममा जुन उहाँको त्यो मनस्थिति त्यति बेला उजागर गयो र त्यो आफ्नो दाउराको धारबाट त्यो चिरपट लिएर गएर उहाँले दुई तिनपल्ट मेन उहाँले सेन्सिटिभ पार्ट टाउकोमै उहाँले चाहिँ अट्याक गरेको देखिन्छ र पोस्टमार्टमको उसबाट पनि टाउकोमै ब्लन्ट फोर्सहरू भयो।